आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। नमस्कार दर्शक वृन्द, यहाँलाई स्वागत छ एसके लाइव मा, म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जानअघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। लगभग दुई वर्षदेखि बन्द कलेज बेली चिया बगान भोलिदेखि पुनः खोल्ने भएको छ। पीपीएस बारे स्पष्ट पार्न सबै विभिन्न राजनैतिक दल संघ संस्था बुद्धिजीवीहरूलाई एकत्रित गर्ने शिशिर शर्माको भनाई। दार्जिलिङ अनि खरसाङ टुरिस्ट लजको नाम पश्चिम बंगाल पर्यटन विभागले परिवर्तन गरेकोमा गोर्खा जनमुक्ति मोर्चा असन्तुष्ट। अब सुन्नुहोस् समाचार विस्तारमा। विभिन्न राजनैतिक दल संघ संस्था बुद्धिजीवीहरूलाई एउटै मञ्चमा ल्याउने पहलमा फेरि दोस्रो चोटि सामाजिक अभियन्ताले सभाको आयोजना गर्ने भएको शिशिर शर्माले बताएका छन्। तिनले आज पत्रकारहरूलाई सम्बोधन गर्दै पीपीएस बारे स्पष्ट पार्न सबैले एकत्रित गर्ने भएको जनाएका छन्। एक्चुअली सोसियल इन्जिनियरको एक्टिभिटिजहरू हाम्रोमा चल्दैछ अहिलेसम्म, होइन? अस्ति लास्ट हाम्रो यो फिजिकल मिटिङ्सहरू 13 तारिकदेखि हामी स्टार्ट गऱ्यौँ, रेगुलरली मिटिङ्सहरू भइरहेको छ। 13 तारिक अस्ति कालिम्पोङ आपासमा भएको थियो हामीले, यहाँनिर तपाईँहरूले त्यो बिजी छ होला। त्यसमा मोटामोटी सबै सेक्सनको मान्छेहरू उपस्थित हुनुभएको थियो र त्यो मिटिङको फलोअप हामी फेरि दार्जिलिङमा गरेको थियौँ। हामीले एकपल्ट दार्जिलिङ जिडिएनएसमा गरेको थियौँ अनलाइन मिटिङमा, त्यो पनि मोटामोटी हाम्रो प्रायः सबै इन्भाइटिजहरू आउनुभएको थियो र उहाँहरूको जुन म्याक्सिमम् चाहिँ अनलाइन थियो त्यो दिन। कतिवटा कारणवशले गर्दाखेरि हामीले फिजिकल मिटिङमा पनि थियौँ तर पनि त्यति राम्रो प्रेजेन्ट हुन सकेन। अनि त्यहाँदेखि हामीले मिरिक कर्स्याङ्सहरूमा पनि हामीले पकेट पकेट मिटिङ्सहरू हामीले गर्दैछौँ। अहिले पनि हाम्रो सबैतिर हाम्रो साथीहरू मिटिङहरू गरिरहनु भएको छ र हामीले चाहिँ एक्चुअली के गर्नु खोज्दैछौँ भन्दाखेरि चाहिँ अहिलेको टाइममा जुन चाहिँ वर्तमान पहाडको राजनीति परिस्थिति हेरेर चाहिँ हामीले यो काम गर्दैछौँ। अहिले हाम्रोमा कुनै पोलिटिकल इन्टेन्सन चाहिँ केही पनि छैन, तर हाम्रो एउटै इन्टेन्सन छ, सिङ्गल पोइन्ट एज वान पोइन्ट एजेन्डा चाहिँ के हुन्छ भने हामी एकजुट हुनुपर्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा हामी एकजुट हुनुपर्छ। पोलिटिकल पार्टिजहरू जति पनि छ त्यो आफ्नो ठाउँमा काम गरोस्, हामीले केही पनि छैन। तर यो पिपिएस भन्ने कुरामा जुन चाहिँ एउटा भ्रम छ अहिले, जुन चाहिँ मान्छेलाई पिपिएसको बारेमा कुरा चर्चाहरू बनिरहेको छ र हामीले फर्स्ट मिटिङ पनि हामीले त्यो पिपिएसको बारेमा स्टेट एन्ड सेन्ट्रलको पिपिएसको बारेमा हामीले एउटा टपिक हामीले त्यो राखेको थियौँ, तर त्यसबाट निकै कुरा मतलब पोइन्ट्सहरू निस्कियो र हामी त्यसकै बारेमा निवारणपट्टि निवारण हेतु हामी काम गर्नु भइरहेको छ, होइन? र हाम्रो इन्टेन्सन चाहिँ के छ भन्दाखेरि अब 14 तारिक हामीले फेरि एउटा मास मिटिङ राखेछौँ। मोस्ट प्रोबेब्ली हामीले कालिम्पोङमै गर्छौँ होला त्यो मिटिङ, जिडिएनएसमा हामीले सोचिरहेछौँ। दार्जिलिङ अनि खरसाङ टुरिस्ट लजको नाम पश्चिम बङ्गाल पर्यटन विभागले परिवर्तन गरेकोमा गोर्खा जनमुक्ति मोर्चाद्वारा असन्तुष्ट जनाएका छन् भने यी स्थलहरू केवल टुरिस्ट लज होइनन्, यी जग्गाहरू ऐतिहासिक स्थानीय हेरिटेज स्थलहरू हुन् र इतिहास बोकेको छ भने बताएको छ। यी स्थलहरूसँग मानिसहरूको लगाउ र भावनात्मक सम्बन्ध रहेको छ भने गोर्खा जनमुक्ति नारी मोर्चा नेत्री उर्मिला रुम्बाले बताएका छन् भने पश्चिम बङ्गाल सरकारलाई नाम परिवर्तन नगरिदिने आग्रह गरेका छन्। उठ्दाखेरि पनि त उसको नाम त बेग्लै भएन नि, इट वाज नोन एज दार्जिलिङ टुरिस्ट लज ओन्ली। अनि हामीलाई थाहा छ, एक एकजना हामीलाई लाई थाहा छ गोर्खालाई, वाट इज दार्जिलिङ, दार्जिलिङ चाहिँ के हो, दार्जिलिङ एउटा टर्मिनोलोजी चाहिँ के हो भन्नुहोस् त। सारा संसारले चिनेको छ दार्जिलिङ भनिओरिकन, तर आज मेघ बालिका टुरिस्ट लज, सो वाट इज दिस। इभन हाम्रो टुरिस्टहरू आइओरिकन पनि उनीहरू पनि कन्फ्युजनमा हुन्छ र हाम्रो अरू त भन्नु त केही पनि छैन। तर त्यसै हो भने हेर्नुहोस्, हामीले अहिले भन्छौँ होइन दार्जिलिङ हिमालयन रेलवे DHR, अन्त त्यो DHRको पनि त अब त कोही बेला गएर त कुन चाहिँ सरकारले त हाम्रो दार्जिलिङ हिमालयन रेलवेको पनि त। आज पनि हाम्रो पार्टीमा 155 जना जन समर्थन दिन आए। आज हाम्रो पार्टीमा दिनहुँ जस्तै आज पनि तकदा ग्लेनबन समष्टि अन्तर्गत 6 माइल नयाँ बस्ती हल्हले शाखाका जन समर्थन दिन 80 जना, दबेपानी भोटे बस्तीबाट 8-9 जना, सिटोङबाट 9-10 जना समर्थन जनाउन आएका साथै अजय एडवर्डलाई दार्जिलिङ कलका सङ्घका सदस्यहरू पनि भेट्न आएका थिए। घुमबाट पनि कलेजका विद्यार्थी सङ्गठन हाम्रो पार्टीमा साङ्गठनिक रूपले काम गर्न 8-9 जना युवाहरू सामेल बनाए। हामी त्यस्तै प्रकारले फेरि भेला भएर हल्लले नयाँ बस्ती बासिन्दाहरू यहाँ हजुर समक्ष उपस्थित भए, यही हाम्रो पार्टीकै झन्डाको 17 छायामा रहेर उहाँकै अजय सरकै नेतृत्वमा रहे हामी उहाँलाई समर्थन जताउन आइरहेको छौँ र विशेष गरी उहाँले अघि भनिहाल्नु भयो भाइ सनीले उहाँले कतिवटा कामहरू गर्दै, त्यस्तै प्रकारले उहाँले काम गर्दै जाँदाखेरि कति सेवाहरू गर्नुभयो, कति उहाँले सामाजिक कार्य कामहरू गर्दै आउनुभएको छ,
त्यस्तै प्रकारले कहाँ कतै प्लेग्राउन्डहरू खनिदिनु भयो भने कति बिमारीहरूलाई सहारा गर्नुभएको छ भनेदेखि हाम्रो गाउँमा पनि त्यस्तै प्रकारले उहाँले गर्दै आउनुभएको हो। र सर्वप्रथम चाहिँ हाम्रो गाउँमा लगभग गाउँ बस्ती हलहरे गाउँ बस्ती बसेको लगभग 6 दशकभन्दा ज्यादा समयहरू बितिसकेको थियो र पनि अहिलेसम्म हाम्रो गाउँमा कुनै प्रकारले एउटा सानो गाडी हिँड्नेसम्म व्यवस्था थिएन। त्यसमा उहाँकै तर्फबाट नै सम्भव हुन पुगेको थियो र जस्तो प्रकारले अहिले लगभग हाम्रो गाउँमा नयाँ बस्तीदेखि लिएर हलहरेसम्म लगभग चार किलोमिटर्सको अवधिको दुरीको बाटो निर्माण गरिदिनु भएको छ। यस निर्माण गर्नमा उहाँको ठुलो भूमिका छ, उहाँको योगदानलाई हामी कवि कहिले भुल्ने छैनौँ। र साथसाथमा यो जो हामीले यो गर्दै थियौँ यसमा यो घर चाहिँ तपाईँको हलहरेको अन्तघर स्वर्गीय श्री युजेन शेर्पाको घरसम्म उहाँले पुर्याइदिनु कुनै हातले भनेर वचन दिनुभएको थियो। त्यसकै आधारमा हामीले त्यहाँसम्म त्यो बाटो 4 किलोमिटर पुरा गरेर पुर्याउनमा हामी सफल भएको छौँ। र साथै उहाँलाई अन्य जग्गामा त के कसो र पनि हाम्रो हलाली नयाँ बस्ती चाहिँ के सम्झिन्छ भने उहाँ हाम्रो लागि एउटा डेमिगड जस्तै हुनुहुन्छ। समाचारको क्रममा भएको छ छोटो विश्रामको। Make a successful career in nursing is now possible. My studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with my studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहाँ मौसम खुशनुमा, पहुँच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। डामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डामरो फर्नीचर, PC मित्तल बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 0353254504। डामरो फर्नीचर साउथ एशियाज लार्जेस्ट फर्नीचर मैन्युफैक्चरर। घर का फर्नीचर ही घर की शोभा होती है, गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। ऐसा बदल गया माहौल, घर का चमक गया मूड, यूं बदल गया माहौल, घर का चमक गया मूड, ऐसा बदल गया माहौल, घर का चमक गया। सूर्य के नए स्मार्ट लाइट्स, सूर्य सबको मूड में ले आए। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान, इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी. विश्राम पछि यहाँलाई पुनः स्वागत छ. गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीले आफ्नो साङ्गठनिक गतिविधिलाई तीव्र पार्नको निम्ति समष्टि भ्रमणको सुरुवात गरेका छन्. यसै क्रममा आज गोरामुमु दार्जिलिङ ब्रान्च कमिटीका प्रवक्ता सञ्जोग गुरुङ, महासचिव सन्दीप लिम्बू, रिम्बिक लोधमा समष्टिका सम्पूर्ण प्रतिनिधिवर्ग, भातृ सङ्गठनका सम्पूर्ण प्रतिनिधि आदि माझ साङ्गठनिक सभा बस्यो. सभामा समष्टिको साङ्गठनिक गतिविधिमाथि व्यापक छलफल गर्दै सङ्गठनलाई विस्तार गर्नको निम्ति आफ्नो राजनैतिक रणनीति तय गरेको पार्टीका मिडिया सेल प्रभारी दिनेश साङपाङले जानकारी दिएका छन्. गोरायुमो समष्टि महासचिव चित्रसेन सुब्बाले बैठकपछि पत्रकारहरूलाई थप जानकारी गराउँदै भने, सन्दीप लिम्बूको अध्यक्षतामा बसेको सभामा दिल्लीमा हुने वार्ता विषय लिएर चर्चा परिचर्चा गरेको, साथै सङ्गठनलाई बलियो बनाउँदै अघि बढाउनको निम्ति छलफल गरेको पनि उनले जनाएका छन्. यसै क्रममा गोरायुमो समष्टि प्रवक्ता पद रिक्त रहेकोले दिवस लिम्बूलाई सर्वसम्मतिले चयन गरेका छन्. साथै समष्टिको तर्फबाट दार्जिलिङ ब्रान्च कमिटीका महासचिव सन्दीप लिम्बू, प्रवक्ता सञ्जोग गुरुङ आदिलाई समष्टि भ्रमण गरिदिएकोमा आभार व्यक्त गर्दै धन्यवाद दिएको चित्रसेन सुब्बाले जनाएका छन्. चित्रसेन सुब्बाद्वारा सम्पूर्ण सोसियल मिडिया लगायत समष्टिका यहाँ उपस्थित हुनुभएको सम्पूर्ण प्रतिनिधिहरूलाई, साथै दार्जिलिङबाट आउनुभएको हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय प्रवक्ता श्री वाइलामाज्यू, त्यसरी नै ब्रान्च प्रवक्ता हाम्रो सञ्जोग गुरुङज्यू लगायत उहाँसँग आउनुहुने ऋषिहाट समष्टिका सभापति साथै केन्द्रीय समिति सदस्य श्री किशोर प्रधानज्यू लगायत ब्रान्च महासचिव श्री सन्दीप लिम्बूज्यूलाई आज यहाँ रिम्बिक लोधामा समष्टि एउटा भेटघाट कार्यक्रममा आइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई हाम्रो रिम्बिक लोधामा समष्टि प्यारेन्ट बडी साथै युवा अनि जेएनडब्ल्यूको तर्फबाट तपाईँहरूलाई मुरीमुरी धन्यवाद पठाउँदछौँ. राष्ट्रिय राजमार्ग 10 अन्तर्गत टिस्टा बजार वरपर स्ट्रिट लाइट लगाउनु पर्ने हाइवेमा रहेको खाडलहरू मर्मत गरिनुपर्ने लगायत अन्य विभिन्न समस्या समाधान हेतु पहल गर्नुपर्ने माग लिएर टिस्टाको सिनियर सिटिजन वेलफेयर एसोसिएसनद्वारा कालेबुङका जिल्लापाल आर विमलालाई ज्ञापन बुझाएको छ. यस विषयमा कुरा राख्दै एसोसिएसन सचिव जिएम लोहाले आफूहरूको माग विषय जिल्लापालले सकारात्मक रूपमा लिएको बताएका छन्. यो रेसिडेन्सियल एरियामा परेको हुनाले गर्दाखेरि यहाँनिर यतिपति मैलाहरू जमिरहेको छ, त्यो पहिरोको माटोहरू सब थुरेर केही छैन, नाली भत्केर केही छैन. यो त तपाईँको झन्डै झन्डै 2 वर्ष लगभग भइसक्यो. पहिलातिर कमसेकम वर्षमा एकपल्ट, 6 महिनामा एकपल्ट पिडब्ल्युडीले मेन्टेनेन्स गरिरहेको त हामीले देखेको, तर अहिले 2 वर्षदेखि त्यो नालीहरूको कुनै मेन्टेनेन्स छैन, केही छैन. र म्याडमलाई हामीले भन्यौँ, म्याडम कमसेकम योभन्दा बाटो राम्रो त बस्तीको बाटोहरू अहिले राम्रो छ, तर यो एउटा बजार भन्छ, एउटा स्टेट हाइवे भन्छ, यो त हेर्दै कस्तो ट्राफिक जाम, कमसेकम 1 घन्टा 1.5 घन्टा कोही बेला जाम हुन्छ त्यो पहिरोको कारणले गर्दा. यो विषयमा तपाईँले कन्सर्न डिपार्टमेन्टले यहीहरूसँग कुरा गरेर तपाईँले एक्सन लिइदिनुपर्छ भन्दाखेरि उहाँले यो कुरालाई स्वीकार गर्नुभयो. र उहाँले भन्नुभयो ठिकै छ, म जतिसक्दो हाम्रो एक्जिक्युटिभ इन्जिनियरसँग बसेर यो अहिले काम त सुरु भएको छ र पनि अलिकति स्पिडीको लागि म कुरा गरिदिन्छु भन्नुभयो. र त्यसरी नै अब तपाईँको पिडब्ल्युकै कुरा गर्नुपर्दाखेरि तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरो हो, रविझोडादेखि टिस्टाको रविझोडादेखि 29 माइलसम्म बाटो यतिविधि खराब छ. त्यहाँ बिमारी लिएर एम्बुलेन्सहरूलाई जानु साह्रो छ, बुढाबुढी मान्छेलाई हिँड्नु साह्रो छ. गाडीमा जाँदाखेरि पनि यतिविधि उफार्छ, राम्रै मान्छे पनि बिमार हुने अवस्था. लगभग 2 वर्षदेखि बन्द कलेज भेली चिया बगान भोलिदेखि पुनः खोल्ने भएको उक्त निर्णय सिलगढी श्रमिक भवनमा भएको बैठकपछि लिएको भने दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन अध्यक्ष सुरज सुब्बाले जानकारी दिएका छन्. गत 2019 बन्द चिया बगानलाई नयाँ कम्पनी सिलोकन एग्रो चिया कम्पनीद्वारा सञ्चालन गर्ने भएको छ भने श्रमिकहरूको रहल भुक्तानी 3 इन्स्टलमेन्टमा कम्पनीद्वारा गरिनेछ भनी बताएका छन्. जुन चाहिँ 2019 बन्द थियो कलेज भ्याली, र पूर्ण रूपले सिलिकोन कम्पनीमा कम्पनीले लियो र त्यही विषयमा आज मिटिङ थियो. विशेष गरेर कलेज भ्याली टी गार्डन 2019 कम्प्लिटली एबन्डन भएको थियो र त्यहाँको मानिसहरूले, त्यहाँको श्रमिकहरूले धेरै दुःख पाएको थियो, धेरै अवस्था बिग्रेको थियो र
दार्जिलिङ तराई डोस प्लान्टेसन लेबर युनियनको कोसिसमा हामीले सरकारसम्म पनि विगत अक्टोबरको महिनामा हाम्रो जुन चाहिँ कलकलाको भिजिट थियो त्यति बेला माननीय मन्त्रीलाई सो विषयमा अवगत गराएको थियौँ। दार्जिलिङको बन्द कमानहरू खोलिनुपर्छ भनेर हामीले एउटा मेमोरेन्डम पनि दिएको थियौँ। त्यसकै बापत आज दार्जिलिङमा दुईवटा कमानहरू फटाफट हामी खोल्न सक्षम भएको छौँ। र सुरज एउटा कुरा तपाईँको बात काट्दै है, अस्ति पनि यो कलेज भेल्यू विषय लिएर एउटा मिटिङ बसेको थियो है, त्यो विफल भयो भन्ने चाहिँ हामीले सुनेको थियौँ, के कारण के चाहिँ भयो? त्यो 29 तारिकको दिन एउटा मिटिङ भएको थियो कलेज भेल्यू विषय लिएर, र विशेष गरेर त्यसमा सबै कुराहरू जति पनि ड्युजहरू छ, पाउनुपर्ने श्रमिकहरूले पाउनुपर्ने जति पनि पैसा रुपियाँको कुराहरू छ, यी सबै कुराहरूको छिनाफिना भए तापनि सरकारको पक्षबाट एउटा ग्रिन सिग्नल नभएको कारणले गर्दाखेरि त्यो मिटिङ सक्सेस हुन सकेन। र त्यही मिटिङलाई अगाडि सार्दै आज चाहिँ सरकार पक्षबाट पनि माननीय एडिसनल लेबर कमिसनर साथै माननीय मन्त्रीको लिगल एडभाइजर पशुपति घोष पनि आज उपस्थित हुनुहुन्थ्यो मिटिङमा, र आज चाहिँ सम्पूर्ण रूपले सहमति भएर भोलि नै सिल्कुन कम्पनीद्वारा दार्जिलिङको ख्यातिप्राप्त फुटबल दलमा एक डाइनामो फुटबल दल रिम्बिक लोधोमा भएको हालसम्मको सबैभन्दा ठुलो फुटबल प्रतियोगिता विन्टर कप फुटबल प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको छ। आयोजित खेलमा डाइनामोले सिक्किमको प्रतिष्ठित दल रेड पाण्डा नाम्चीलाई ट्राई ब्रेकरमा पराजित गर्दै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको हो। खेलमा निर्धारित समयमा गोल राइट टुङ्गिएपछि नतिजाको निम्ति ट्राई ब्रेकरको सहारा लिनु परेको थियो, जहाँ डाइनामोले 7-8 गर्दै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेको हो भने आगामी 20 डिसेम्बरमा हुने खेलको दोस्रो चरणमा घुम जोरबङ्गलो फुटबल दलसँग भिड्ने बताएको छ। 2018 स्टार्ट गरेको थियौँ, अब अहिले कन्टिन्यू गरिरहेको छौँ। अब यो वर्ष पनि January 3 गरेर चाहिँ February 6 चाहिँ क्लोजिङ गर्ने चाहिँ अब हाम्रो एउटा टेन्टेटिभ प्रोग्राम त के मोटामोटी फिक्स नै भनौँ न त्यो सोचिरहेको छौँ। विगतमा मोटामोटी लास्ट इयरकै जस्तै हो कि, तर अब योपालि अलिकति त्यो एज वाइजको जुन चाहिँ क्याटेगोरिजहरू छ उनीहरूलाई चाहिँ अलिकति ध्यानमा राख्ने सरसल्लाह गरिरहेको छौँ, हेरौँ के हुन्छ। कस्तो प्रकारको एजको भन्नु हो? साह्रै सानोहरू ल्याएर आउँछ त, अन्त एकदमै माइनर एजको ल्याउँदाखेरि चाहिँ अलिकति त्यो अलिकति माथिको एजहरूलाई जस्तै 12-14 कोर्सहरूलाई चाहिँ त्यो उनीहरूसित गराउँदा अलिकति असुविस्ता हुँदो रहेछ त, त्यसले गर्दा साह्रै माइनर एजलाई चाहिँ अब योपालि चाहिँ अलिकति ध्यान दिएर अब गार्जेनलाई रिक्वेस्ट गर्नु पर्ला जस्तो छ। एज भन्थे 8-16 हो नि, 8-16 अब कसैले चाहिँ अब त्यो 5 4 त्यो 6 ल्याइदिन्छ त, अन्त त्यो उनीहरूको त्यो एजसित मिल्दैन, अब एक्सर्साइज गराउँदा कुदाउँदा के गराउँदा अन्त अलिकति त्यो डिस्टर्ब हुँदोरहेछ क्या ट्रेनिङमा। त्यस कम्पलसरी 8 अप टु 16 मात्रै लिने भन्ने चाहिँ भइरहेछ। र के मेसेज दिनु चाहनुहुन्छ सबैले? अब स्पेसियली मेसेज भन्दाखेरि चाहिँ के भने, अब अहिलेको युगमा चाहिँ नानीहरू ज्यादा त्यो मोबाइल खेलाउनु मोबाइल गेम गर्नु फिजिकल्ली एक्सर्साइजहरू छैन होइन, त्यसले गर्दा चाहिँ अब खेल खेलाउने त खेल्छ, तर हाम्रो स्पेसली ध्येय चाहिँ के भने सबभन्दा ठुलो कुरो चाहिँ डिसिप्लिन हो नि त कुनै पनि कुरोमा। अनि नानीहरूलाई चाहिँ सबभन्दा पहिला चाहिँ हामी डिसिप्लिन सिकाएर उनीहरूलाई डिसिप्लिन बनाउने चाहिँ अब मेन ध्येय भनौँ न। हवस् आजको लागि यति नै, भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ, तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। भन नेहा, आमाको दवाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन अफिस जानु ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। त्यो अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदेश सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव, आपका भरोसेमंद चैनल। एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।